नमस्कार। लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। जारी लकडाउनको आज 36औं दिन पुगेको छ। लकडाउनका कारण आज पनि अन्य दिन जस्तै काठमाडौँ उपत्यका सहित देशैभरका सहर बजार पनि सुनसान रहेका छन् र सरकारले लकडाउनको मितिलाई थप गर्दै वैशाख 25 गतेसम्म पुग्ने गरी लकडाउनलाई लम्बाएको छ। लकडाउनको समय लम्बिरहँदाखेरि अहिले अत्यावश्यक काम र सेवाका लागि मात्रै सडकमा आउने गरेको जुन चेक जाँच पासको कारणले गर्दा पास व्यवस्था गरेर सरकारले सवारी साधनहरूलाई चलाउन दिएको छ भने बजार खुल्ने समयलाई पनि सरकारले समय तोकेर मात्रै बाहिर आउन दिएको छ। यद्यपि कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि सरकारले गरेको लकडाउनको आज 36औं दिन पुगिरहँदा धेरैजसो ठाउँमा स्थानीय प्रशासन स्थानीय तहहरूले राजधानीमा अड्केका आफ्ना जो मानिसहरू छन् आफ्ना ती मानिसहरूलाई सवारी साधन चलाएर यति बेलामा उद्धार गरिसकेको अवस्था छ र अहिलेसम्म हेर्दाखेरि अधिकांशको एउटा अनौपचारिक रूपमा पनि उद्धार भइसकेको अवस्थामा अब फेरि सवारी साधन सञ्चालनमा रोक लगाइसकेको छ र सवारी साधनमा हुलमुलका साथ यात्रा गर्दाखेरि यसमा कोभिड-19 को संक्रमण सर्ने केही जोखिम भएकाले गर्दा यसलाई रोक लगाएको भनेर पनि स्थानीय प्रशासनलाई परिपत्र गरिसकेको छ गृह मन्त्रालयले। दर्शक, जब कोभिड-19लाई जसरी विश्वलाई आक्रान्त पारिरहेको थियो नेपालमा पनि यो संक्रमण भित्र नै हो कि भन्ने आशंकामा जसरी राजधानी छोडेर नागरिकहरू घर आफ्नो बसोबास स्थानतर्फ जान थालेका थिए, यस्तो बेलामा यातायात व्यवसायीहरूलाई त्यो चापलाई नियन्त्रण गर्नका लागि र घरसम्म सुरक्षित गन्तव्य मार्फत लैजानका लागि निकै सकस परेको थियो। यद्यपि उनीहरूले निकै राम्रो प्रयास गरेर त्यो चापलाई पनि व्यवस्थापन गरेर त्यो एउटा चुनौतीलाई पनि व्यवस्थापन गरे र अहिले धेरैजसो स्थानीय तहहरूले आफ्ना नागरिकहरूलाई उद्धार गरिसके पश्चात अब गृह मन्त्रालयले फेरि पनि लकडाउनलाई बलियो वा कडाई गरिरहँदाखेरि जिल्लाको अवस्था के छ? अहिले पनि सडकमा धेरै ठाउँबाट चाहिँ यात्रुहरू पैदल वा भनौँ गन्तव्य पुग्नका लागि पैदल हिँडेर नै यात्रा गरिरहेका छन् भन्ने विभिन्न खालका दृश्यहरू देखिरहेका छौँ। यो सुन्नमा पनि आइरहेको छ र हामीले पछिल्लो समयमा आफ्ना सहकर्मीहरूसँग रहेर अपडेट लिइरहँदाखेरि पनि यो खालका कुराहरू बारम्बार आइरहेका छन् र स्थानीय प्रशासनहरूले त्यहाँ उद्धार गरिरहँदा हामी लाग्नेछौँ कास्कीतर्फ। कास्कीमा के छ पछिल्लो अवस्था? यातायात व्यवसायीहरूले के कसरी काम गरिरहेका छन्? यति बेलामा हाम्रो सम्पर्कमा कास्कीबाट नेपाल यातायात राष्ट्रिय व्यवसायी सङ्घका संयोजक हुनुहुन्छ केदार पौडेलजी। पौडेलजी, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। हजुर, अब अहिले लकडाउन छ, जसरी तपाईहरूले यो लकडाउनको संक्रमण नेपालमा भित्रदैछ भन्ने एउटा जोखिम हुँदाहुँदै राजधानीबाट बाहिर जाने ती यात्रुहरूलाई जसरी एउटा व्यवस्थितसँग सुरक्षितसँग गन्तव्यमा पुर्याउनु भयो, त्यो काम यहाँहरूको एकदमै स्वागत योग्य थियो। त्यस पश्चात अब अहिले सरकारले यो समय थप गरिरहेको छ। अहिले पनि छिटपिट रूपमा यात्रुहरू पैदलै मार्फत घर गइरहेको छन्। यति बेलामा पोखराको बारेमा के छ त्यहाँको पछिल्लो अवस्था जानकारी दिनुहोस् न। अब यो समग्र यो कोभिड-19 को जुन समस्या छ यो नेपालको मात्र नभएर विश्वको यो समस्याको रूपमा आयो होइन। यो अकस्मात रूपमा आयो। जसरी हामीले तपाईँले पहिला भनिसक्नुभयो, हामीले एकदम छोटो समयमा पनि हामीले धेरै खालका चुनौतीहरूको बिचमा हामीले कतिपय मजदुरलाई आग्रह गरेर होइन चाहिँ कतिपय कुराहरूमा चाहिँ हामीले चाहिँ नो कम्प्रोमाइज होइन, कुनै पनि कुरामा कम्प्रोमाइज गरेनौँ। यो चाहिँ यो विषम परिस्थितिमा चाहिँ हामीले सहयोग पुर्याउनुपर्छ, सरकारलाई सहयोग गर्नुपर्छ, आम नागरिकलाई सहयोग गर्नुपर्छ। हामी पनि यो देशका नागरिक हौँ भन्ने हिसाबले हामीले जुन खालले हामीले रोल खेल्यौँ होइन, त्यो रोल यद्यपि हामी खेलिरहेका छौँ होइन, अहिले पनि खेल्न चाहन्छौँ र भोलिका दिनमा पनि खेल्छौँ। तर हाम्रो एउटा मात्र आग्रह के हो भन्दा जुन खालले जसरी यो हुन त यो नेपालको मात्र समस्या नभएर जस्तो इन्डियामा पनि त्यो खालको चाहिँ समस्याहरू देखिरहेको छ। कमसेकम लकडाउन गर्ने समयमा यति दिनभित्रमा तपाईँहरू आफ्नो गन्तव्यमा पुग्नु होला, यसो त परिस्थिति छ भनेर एउटा सरकारले यो खालको सूचना जारी गर्दैन पाएको भए अझ सहजताले चाहिँ यो यात्रुहरू आम पब्लिकले यो खालको जुन खालको कष्ट भोग्नुभयो त्यो कष्ट भोग्नु पर्थेन होला। यद्यपि यहाँसम्म आइपुग्दा अहिले पनि तपाईँको चाहिँ कास्कीको कुरा गर्नु छ भने कास्कीबाट पनि हामीले विभिन्न क्षेत्रमा होइन हामीले हाम्रा गाडीहरू चाहिँ गाडीहरू मार्फत चाहिँ हामीले विभिन्न देशका विभिन्न ठाउँहरूमा ती चाहिँ यहाँ निवासीहरू बसेका आफ्नो गन्तव्यमा पुग्न पाएका मान्छेहरूलाई हामीले चाहिँ विभिन्न चाहिँ माध्यमबाट हामीले चाहिँ उहाँहरूलाई आफ्नो गन्तव्यतर्फ पठायौँ। त्यो पठाउने सवालमा पनि धेरै खालका समस्याहरू एउटा स्थानीय एउटा सङ्घीय चाहिँ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा एउटा कोअर्डिनेसन नभएको जस्तो मानिन्छ। अहिले पनि तपाईँलाई हामीले भनिरहेछौँ हाम्रा कतिपय चाहिँ सवारी साधनहरू स्थानीय निकायको चाहिँ उसमा चाहिँ पहलमा हामीले कुनै ठाउँमा पठाउन खोज्यौँ भने फेरि अर्को ठाउँको चाहिँ स्थानीय निकाय त्यो खालको एउटा अब्जेक्सन गरिरहेको स्थिति छ। त्यसकारण हामीले के आग्रह गर्छौँ भन्दा
हामीलाई जुन खालका समस्याहरू छन्, जुन खालका पीडाहरू छन् त्यो विषयमा हामी पछि आउँला। तर त्यति हुँदा हुँदै पनि हामी चाहिँ जिम्मेवारीबाट हामी भाग्न खोजेनौँ। हामीले चाहिँ के गर्न कसरी सकिन्छ यो गभर्मेन्टको उसलाई चाहिँ सहयोग गरौँ भन्ने हिसाबले हामी अगाडि आयौँ। र त्यति आउँदै पनि तर यो यातायात व्यवसायले राम्रो खालको चाहिँ रेस्पोन्स चाहिँ नगरेको हामीले अनुभूति गरिरहेका छौँ। यो यद्यपि काशीको हकमा जुन खालको समस्या यो काशीको मात्र समस्या नभएर आम त्यो यो 77 जिल्लामा एउटा खालको चाहिँ यातायातमा एकदम चाहिँ ठुलो समस्याको रूपमा अहिले यो लकडाउनले चाहिँ समस्या उत्पन्न गरेको छ र यसलाई कसरी निराकरण गर्न भन्न सकिन्छ भन्ने सन्दर्भमा सायद राज्यले पनि गृह कार्य गरेको होला। यातायात राष्ट्रिय महासङ्घले विभिन्न चरणमा हिजो मात्रै अस्ति मात्रै तपाईँको चाहिँ गएर मन्त्रालयमा सचिवसँग डिल गर्नेदेखि लिएर महासङ्घको अध्यक्ष महासचिव लगायतको टोली लिएर जुन खालको एउटा डिल गरिरहेको छ लाग्छ हामीले एउटा खालको चाहिँ सरकार र चाहिँ यता व्यवसायको चाहिँ सहकार्यमा एउटा खालको चाहिँ निष्कर्ष निस्किन्छ जस्तो हामीले अनुभूति गरेका छौँ। हजुर, अब तपाईहरूको जुन समस्याहरू पनि छन्, व्यवसायीहरूको पनि समस्याहरू छन्, जस्तो छलफलमा पनि तपाईँहरू केन्द्रित हुनुहुन्छ, निरन्तर संवाद नै भइरहँदाखेरि अहिले तपाईँहरूको जुन छाता सङ्गठन छ यो चाहिँ के गरिरहेको छ? होइन, छाता सङ्गठनले आफ्नो तहले पहल गरिरहेको छ होइन। जस्तो चाहिँ पहिलाका विगतका समस्यादेखि लिएर अहिलेसम्म जुन खालको एउटा भूमिका निर्वाह गर्नु होला, कमी कमजोरी केही कुराहरू हुन सक्छन्, त्यसलाई चाहिँ एउटा पाठक भयो। तर उसले एउटा खालको आफ्नो चाहिँ गति लिने सवालमा, आफूले संवाद गर्ने सवालमा, आफूले पहल कदमी लिने सवालमा, उसले आफ्नो चाहिँ सरकारलाई घचघचाउने सवालमा, त्यो यातायात क्षेत्रका विभिन्न निकायहरूलाई घचघचाउने सवालमा उसले आफ्नो तर्फबाट चाहिँ स्टेप त चालिरहेको छ। र हामीले पनि हाम्रो जिल्लाका चाहिँ भएका समस्याहरूको बारेमा महासङ्घलाई अवगत गराउने कुराहरू चाहिँ हामी गरिरहेका छौँ। यद्यपि त्यति हुँदै पनि सरकारले जुन खालको एप्रोच लिनुपर्ने हो, जुन खालको चाहिँ सहकार्य गर्ने तत्परता देखाउनु पर्ने हो यातायात व्यवसायसँग, त्यो खालको चाहिँ त्यो ट्र्याकबाट सरकार चाहिँ बाहिर गयो जस्तो चाहिँ हामीले चाहिँ बुझिरहेका छौँ। अब अहिले यो समयमा लकडाउनको समय झन् थपिरहनु, तपाईँहरू अन्तर्गत पनि धेरै कर्मचारीहरू पनि छन्, उनीहरूको पनि परिस्थिति के कस्तो छ, समग्र व्यवसायको अवस्था के कस्तो छ? अनि यो तपाईँको कर्मचारीको मात्रै कुरा होइन, तपाईँको चाहिँ हाम्रा एउटा गाडीमा न्यूनतम एकजना चालक, सहचालक र सहचालकको चाहिँ परिवार होइन, सहचालकको परिवारदेखि लिएर सबै एउटा खालको समस्या, जटिल समस्या जुन खालको समस्या आएको छ त्यो समस्या त एउटा बाटो छँदै छ। त्यो मात्रै नभएर तपाईँको चाहिँ कर्मचारीलाई चाहिँ तलब पाउने सवाल, बिमाका समस्याहरू हेर्नुहोस् चाहिँ र गाडीका चाहिँ कागजपत्रहरूको समस्या। जस्तो बिमा तपाईँको चाहिँ गभर्मेन्टले चाहिँ बिमा पोलिसीको बारेमा केही बोलेको छैन, कागजपत्रको बारेमा केही बोलेको छैन, खालि सरकार एकाङ्की रूपमा अगाडि बढिरहेको छ। यो सरकारले चाहिँ यातायात व्यवसाय केही पनि हो नि यसलाई चाहिँ किन चाहिँ सोधपुछ गर्नुपर्ने के आवश्यकता चाहिँ ठाने जस्तो हामीले लाग्दैन। तर हामीले के चाहिँ आग्रह गर्ने हुन त यो विषम परिस्थितिमा सरकारले के चाहिँ हामी यो अप्ठ्यारो पार्ने काम गर्न चाहन्नौँ। तर हाम्रो आग्रह के मात्र, गाडीहरू थन्केका छन्, ब्याङ्कको किस्ताहरू चाहिँ तपाईँको चाहिँ अब ब्याङ्कले चाहिँ सरकारले चाहिँ असार मसान्तसम्म किस्ता तिर्ने भनेर जुन खालको गरे चाहिँ एउटा पोलिसी ल्यायो, तपाईँको अहिलेसम्म कहिले चाहिँ खुल्ने यातायात भनेको त्यो चाहिँ टुङ्गो लगाइसकेको छैन। यो अवस्थामा तपाईँको चाहिँ गाडीका किस्तादेखि लिएर ब्याङ्कको ब्याजदेखि लिएर तपाईँको चाहिँ बिमा पोलिसीका भूमि बिमाका पैसादेखि लिएर तपाईँको चाहिँ यातायातमा बुझाउने कागजपत्रका चाहिँ पैसाहरू जुन चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ, त्यसको विषयमा अहिलेसम्म सरकार मुक्तर्फ भनेर बसिरहेको छ। त्यस कारण हामी तपाईँहरूको मिडिया मार्फत के आग्रह गर्न चाहन्छौँ भने सरकारले यो यातायात क्षेत्र एउटा राष्ट्रको अभिन्न अङ्ग हो, यसलाई समयमै सम्बोधन गर्नुपर्छ, अन्यथा यसले चाहिँ यो ट्र्याक छोड्यो भने फेरि गडबड हुन सक्छ भन्ने कुराको चाहिँ ख्याल चाहिँ सरकारले गरोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। अब अहिले समग्र रूपमा हेर्दाखेरि जुन खालको परिस्थितिसँग अहिले हाम्रो देश गुज्रिरहेको छ, समग्र विश्व नै गुज्रिरहेको छ, यो सङ्कटलाई जसरी पनि पार ल्याउनुपर्छ। जस्तो एउटा उदाहरण, जसरी राजधानीबाट बाहिर लानका लागि यात्रुहरूलाई तपाईँहरूले जुन खालको भूमिका खेल्नुभयो, अब फेरि यो समय, यो सङ्कटको समय केही टरिसके पश्चात फेरि पनि ती यात्रुहरू जो गन्तव्यसम्म पुगेका छन् ती फेरि ब्याक आउनुपर्ने छ, त्यो समयमा पनि चाप हुन्छ, तपाईँहरूलाई त्यो पनि जिम्मेवारी छ। र सँगै अहिले अब जस्तो व्यवसायी पनि यातायात व्यवसायीहरूका पनि आफ्ना विभिन्न समस्याहरू भइरहँदा सरकारले अहिले समग्र रूपमा ध्यान दिइहाल्नुपर्ने र गृह कार्य गरिहाल्नुपर्ने चाहिँ त्यस्ता मुख्य समस्या चाहिँ के छन् जुनमा चाहिँ ढिलाइ गर्नु हुँदैन? होइन, सरकारले अहिले मैले तपाईँलाई पहिला नि भनिसकेँ, सरकारले पहिले चाहिँ यो चाहिँ गर्नुपर्ने कुराहरू जुन चाहिँ व्यवसायलाई आश्वस्त पार्ने कुराहरू तपाईँहरू न कमसेकम सरकार भएको अनुभूति दिनु पर्यो। सरकार छ, तपाईँहरू व्यवसायहरू नातिनु होला, सरकारलाई परेको सहयोग तपाईँहरू गर्नु होला, तपाईँहरूलाई के समस्या पर्छ हामी समस्याको हल गर्दै जान्छौँ भन्ने खालको एउटा आश्वस्त पार्ने काम सरकारले गर्नुपर्थ्यो। त्यो अहिलेसम्म सरकार बोलिरहेको छैन। सरकार किन बोलिरहेको छैन हामीलाई ताजुब लागिरहेको छ। त्यस कारण चाहिँ हाम्रो आग्रह के हो भन्दा बिमा चाहिँ पोलिसी लगायत तपाईँको चाहिँ गाडीका चाहिँ कागजपत्र लगायत ब्याङ्कका किस्ता होइन, ब्याङ्कको ब्याजको सवाल छ होइन। अब गाडीहरू थन्केको छ, सरकारले थन्काएको छ गाडी, अब हामीले कसरी लगेर किस्ता तिर्ने?
कसरी लगेर ब्याज तिर्ने एउटा खालको समस्या त्यो समस्या गम्भीर रूपमा आएको छ। हामीले आफूले चाहिँ आफ्नो चाहिँ खुसीले चाहिँ गाडी त ग्यारेज गरेको थन्काएको छैनौँ। सरकारको आग्रहलाई स्वीकार गरेर गाडी चाहिँ हामीले ग्यारेजमा थन्काएका छौँ। त्यसकारण सरकारले यो विषयमा किन बोलिएको छन् यो एकदम महत्त्वपूर्ण कुरा। सरकारले अहिले तुरन्तै व्यवसायलाई यथार्थ व्यवसायलाई सम्बोधन गर्ने सवालमा कुनै पनि कन्साइ नगरिकन कमसेकम ब्याङ्कको ब्याजदेखि लिएर तपाईँ बिमा पोलिसी लगायत कागजपत्रको सवालमा सरकार एकदम उदारतापूर्वक एकदम ठुलो चाहिँ छाती ठुलो गरेर सरकार चाहिँ यथार्थ व्यवसायको चाहिँ समस्या चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि यो समस्या सम्बोधन गर्नेतर्फ सरकार लागेन भने कस्तो परिस्थिति आउन सक्छ? जटिल हुनसक्छ। तपाईँलाई आग्रह म एउटा जानकारी दिउँ। तपाईँको हिजोको सङ्कटकालको अवस्थामा तपाईँको 3 लाखमा पनि गाडीहरू बिकेनन्, गाडीहरू सबै थन्के होइन। भोलि स्थिति आउन सक्छ। हामीसँग चाहिँ उपाय नलाएपछि मर्नुभन्दा चाहिँ बोलाउन निको भन्ने एउटा उखान छ। तपाईँ गाडीहरू सबै ब्याङ्कको चाहिँ दैलो गाडी लगेर थन्काइदिनु पर्ने स्थिति आउन सक्छ। अब त्यो स्थिति धेरै टाढा छ जस्तो लाग्दैन। त्यसकारण हामीले विनम्रतापूर्वक यो ब्याङ्कर एसोसिएसनलाई पनि हामीले आग्रह गर्न चाहन्छौँ। जुन हायर पर्चेजमा लगानी भइरहेको छ त्यो लगानीको विषयमा ब्याङ्कर सबै गम्भीर भएर सोचुन्। न कि उहाँहरूले चाहिँ हामीले चाहिँ सबै सोचमा त्यहाँ तमसुकमा ल्याप्चे हानेका छौँ, हामी जसरी पनि असुल गर्छौँ भने यो मानसिकता उहाँहरू पनि बाहिर हुन्छ। अन्यथा हामी बाध्य भएर यता विषय राष्ट्रिय महासङ्घले एउटा खालको चाहिँ नीति लिन चाहिँ बाध्य हुनुपर्छ र हाम्रा गाडीहरू चाहिँ ग्यारेजमा होइन सबै ब्याङ्कको गाडीलाई थन्काउनु पर्ने स्थिति चाहिँ त्यो आउन सक्छ। त्यसकारण यो कुराहरूलाई चाहिँ बेलैमा सम्बोधन गरोस् भन्ने हाम्रो आग्रह। यदि सरकारले यो समस्यालाई सम्बोधन गर्यो भने यो समयमा तपाईँहरूबाट जुन प्रकारको एउटा सहयोग सरकारले पाउने अपेक्षा गर्छ त्यो जिम्मेवारीबाट तपाईँहरू पछि त हट्नुहुन्न? होइन, हामीले त हिजो सरकारले कुनै पनि किसिमको आह्वान नगर्दा पनि हाम्रो तर्फबाट सिङ्गो महासङ्घ पदाधिकारीहरू आफै फिल्डमै खटेर होइन उसले चाहिँ जिल्लामा आफ्नो मातहतका जिल्ला क्षेत्र प्रतिनिधिहरू सबैलाई चाहिँ सर्कुलेट गरेर चाहिँ कहाँबाट के सम्भावना हुन्छ, के सकिन्छ, के सहयोग गर्न सकिन्छ त्यो खालको सहयोगहरू चाहिँ हामीले चाहिँ गर्दै गयौँ त गर्दै आयौँ। सरकारले आग्रह नगर्दा पनि आह्वान नगर्दै हामीले गऱ्यौँ भने यदि सरकारले हामीसँग चाहिँ महासङ्घ चाहिँ एउटा खालको कोर्डिनेसन गर्न लाग्यो भने त झन् त्यो सुगन्ध हुन्छ। हामी स्मुथली रूपमा अगाडि बढ्न सक्छौँ, त्यसमा कुनै दुविधै रहेन। हस् त, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि यहाँले पनि यो यथार्थ व्यवसायको बारेमा केही कुराहरू राख्ने अवसर दिनुभयो र साँच्चै यो जटिल अवस्थामा जुन यो सङ्क्रमणकालीन अवस्थामा तपाईँले चाहिँ यातायातलाई सम्झेर हामीलाई हाम्रा कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, उहाँ हुनुहुन्थ्यो नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घ कास्कीका संयोजक केदार पौडेल। यति बेलामा यातायात व्यवसायीहरूका पनि आफ्नै समस्या रहेका छन्। एकातर्फ ब्याजको समस्या छ, ब्याङ्कमा तिर्नुपर्ने जुन ब्याज र अहिले सरकारले यसमा पनि गृह कार्य त थालेको छ, तर समग्र रूपमा एउटा निचोडपूर्ण पुष्टि भएको आधिकारिक निर्णय नआउँदाखेरि उनीहरूलाई पनि काम गर्न गाह्रो भइरहेको छ। जसरी सडकमा हामी देख्न सक्छौँ पैदल मार्फत नै मानिसहरू घरसम्म पुगिरहेका छन्। 5-6 दिनको निकै कष्टकर यात्रा भोगेर उनीहरू घरसम्म पुगिरहेका छन्। यो कारुणिक दृश्य देख्दा उनीहरूको मन पनि पोलेको छ, तर उनीहरू आफै पनि पीडित भएको भनेर यति बेलामा बताइरहेका छन्। यद्यपि सरकारले यी समस्याहरूमा मूलभूत रूपमा घनीभूत रूपमा छलफल गर्ने हो भनेदेखि आफूहरूको जिम्मेवारीबाट पछि नहट्ने भनेर यातायात व्यवसायीहरूले भनिरहेका छन्। दर्शक, कोभिड-19 को संक्रमणलाई जसरी सरकारले रोकथाम गर्नका लागि समयलाई थप गरेर वैशाख 25 गतेसम्म पुर्याउँदाखेरि विश्वले यसबाट प्रत्याडित भन्दा आर्थिक, सामाजिक र राजनीतिक रूपमा नै यसले कता कता मुलुकलाई नै प्रत्याडित गरेको छ। अब यो समयमा सरकारले यदि ध्यान नपुर्याउने हो भने, आत्मनिर्भरतर्फ ध्यान नदिने हो भने, दीर्घकालीन रणनीतिमा ध्यान नदिने हो भनेदेखि धेरै ढिला हुनेछ। भोकमरी जस्तो फेरि समस्या आउन सक्नेछ, किनकि बजार बन्द छ, उब्जनी छैन, मानिसहरू घरभित्रै बसिरहेका छन् र जुन ढुवानी लगायत खाद्यान्न व्यवस्थापन गर्नुपर्छ। यो समग्र चुनौती पनि अब सरकारलाई दिन प्रतिदिन देखा पर्दै जानेछ र अहिले मानवीय क्षति हुनबाट त सरकारले काम गरिरहेको छ। हाम्रा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू यो समयमा खटिरहेका छन्। अब यो खालको परिस्थितिलाई सरकारले कसरी अगाडि लैजान्छ त्यो हेर्न बाँकी नै छ, तर अर्थतन्त्रको चुनौती इतिहासमा सबैभन्दा ठुलो देखिएको छ। सबैभन्दा ठुलो असर पर्यटन क्षेत्रमै पुगेको छ र अहिले देशभरमा रहेका होटलहरू पनि बन्द अवस्थामा पुगेका छन्। हेरौँ एक रिपोर्ट। विश्वभर फैलिएको कोरोना भाइरस महामारी र त्यसको नियन्त्रण तथा रोकथामका लागि देशपूर्ण रूपमा लकडाउन भएपछि नेपालको पर्यटन क्षेत्रमा सबैभन्दा धेरै असर परेको छ। पर्यटन क्षेत्रको होटल व्यवसाय त छनै ठप्प नै भएको छ। नेपालका तारे होटल, रिसोर्ट, होमस्टे लगायत सबै पूर्ण रूपमा बन्द छन्। यसबाट होटल व्यवसायमा अरबौंको नोक्सानी मात्र भएको छैन, ठूलो संख्यामा बेरोजगारी बढ्ने खतरा समेत बढेको छ। लकडाउनका कारण सबै उडानहरू स्थगित भएको र पर्यटकहरूको आवागमन ठप्प भएपछि होटल व्यवसाय
व्यवसायको अरबौंको लगानी जोखिममा परेको छ। नेपालमा 15 भन्दा बढी 5 तारे, 8 वटा 4 तारे, 37 वटा 3 तारे, 43 वटा 2 तारे र 33 भन्दा बढी 1 तारे होटल सञ्चालनमा छन्। यसबाहेक देशभर 250 भन्दा बढी होमस्टे र पर्यटक स्तरका 1100 भन्दा बढी होटलहरू रहेका छन्। व्यवसाय नै ठप्प भएपछि बैंकको किस्ता भुक्तानी गर्न समेत होटल व्यवसायीहरूलाई समस्या पर्ने देखिन्छ। होटल व्यवसायीहरूले छोटो समयमा देखिएको यो संकटले अर्को 2 वर्षसम्म असर पार्न सक्ने बताउँदै आएका छन्। पर्यटन वर्ष 2020मा धेरै पर्यटक ल्याउन ठूलो लगानी गरेका होटल व्यवसायीहरू अझ बढी समस्यामा छन्। सरकारले होटल क्षेत्रका लागि उचित समयमै उचित राहत दिन नसके खरबौं रुपियाँ लगानी भएको होटल क्षेत्र बन्द हुने मात्र नभई नेपालको पर्यटन क्षेत्र नै बन्द हुने अवस्थामा पुग्नेछ। यसबाट देशले खरबौंको आमदानी गुमाउने मात्र नभई लाखौं नागरिकको रोजगारी समेत गुम्नेछ। आदरणीय दर्शकवृन्द, यति बेलामा हामी लकडाउन प्रभावमा छौँ। जारी लकडाउनको आज 36औं दिनसम्म आइपुग्दाखेरि समग्र रूपमा के कसरी अपडेट के छ, ऱ्यापिड टेस्ट PCR टेस्टले के कस्तो परीक्षण देखाइरहेको छ र सङ्क्रमितहरूको सङ्ख्या अहिलेसम्म 52 जना पुगिरहँदाखेरि छिटपिट रूपमा केही ठाउँमा सङ्क्रमितहरूको सङ्ख्या बढ्न सक्ने अवस्था छ वा त्यसलाई कम गर्नका लागि त्यहाँ अपनाइएका सुरक्षा सजगताहरू परिपूर्ण रूपमा अगाडि छन् वा छैनन्, प्रदेश सरकारहरू के कस्तो रणनीति अपनाइरहेको छ, 3 तहको सरकार छ यो बेलामा, 3 तहको सरकारको समन्वयता के कस्तो देखिएको छ र लकडाउनको समय थपिरहँदाखेरि सरकारले फेरि पनि वैशाख 25 गते पुर्याएको छ। यो समय भइरहँदाखेरि एउटा दैनिक विपन्न नागरिकहरू जो ज्याला मजदुरी गर्नुहुन्छ उहाँहरूलाई निकै समस्या पनि भइरहेको छ र अहिलेसम्म हेर्दाखेरि गृह मन्त्रालयले अब कोभिड-19 का रोकथामका लागि जसरी यो सङ्क्रमणलाई रोकथाम गर्नका लागि जुन प्रयास थालेको छ र स्थानीय प्रशासनहरूले त्यहाँको उद्धार गरिसकेपछि त्यहाँका नागरिकहरूको उद्धार गरिसके पश्चात चाहिँ अब आजबाट सवारी साधनमा पनि निकै कडाई गरेको छ। मन्त्रालयले विभिन्न स्थानीय प्रशासनहरूलाई, सुरक्षा निकायहरूलाई परिपत्र पनि पठाइसकेको छ भने बिचल्लीमा परेका मजदुर र सर्वसाधारणलाई उद्धारका लागि केही दिनका लागि सर्वसाधारणहरूलाई साँझको समयमा अनौपचारिक रूपमा केही खुकुलो गराइएको र अधिकांशको उद्धार भइसकेकाले आजबाट सवारी साधनको सञ्चालनमा पनि रोक लगाएको पनि बताइसकेको छ र सँगै सवारी साधनमा जसरी हुलमुलका साथ कोरोना यसरी सवारी यात्रा गर्दाखेरि कोभिड-19 को सङ्क्रमण बढ्ने जोखिम पनि त्यत्तिकै भएकाले गर्दा यस विषयलाई पनि गृह मन्त्रालयले थप जटिलताका साथ अवलम्बन गरेको छ र मन्त्रालयले सुरक्षा निकाय र 77 वटा जिल्लाका प्रशासन कार्यालयहरूलाई परिपत्र गरिसकेको पनि जानकारी दिएको छ र अब मन्त्रालयले जसरी परिपत्र पठाइसके पश्चात 5 महिनाका सवारी आवत जावतका लागि यसलाई पूर्ण रूपमा रोक लगाउन पनि सकेको छ भने अत्यावश्यक कामका लागि पास नचाहिने तर अरू हकमा भने बिना पासका सवारी साधन चलाउन नदिने पनि उल्लेख गरिसकेको अवस्था छ। कोभिड-19 लाई जसरी रोक्नका लागि सरकारले यो पहल गरिरहँदाखेरि विभिन्न रणनीतिक परिपालनाहरू ल्याइरहँदाखेरि आजको दिनसम्म आइपुग्दाखेरि आम मानिसहरूले कोभिड-19 लाई जसरी सरकारले एउटा सुरक्षा सजगता अपनाउनका लागि घरभित्रै बसेर पनि सामाजिक दूरीहरू मेन्टेन गर्नका लागि जसरी विभिन्न निर्देशनहरू दिएको छ त्यसलाई आम नागरिकहरूले कार्यान्वयन पनि गरिरहेका छन्। तर धेरै जस्तो ठाउँमा चाहिँ लकडाउन जसरी थपिँदैछ, समय थप हुँदै जाँदाखेरि चाहिँ यसको प्रभावकारितामा केही कमी आएको छ, कतै खुकुलो देखिएको छ लकडाउन भने कतै कडाई पनि देखिएको छ। यिनै समग्र विषयमा 17वटै जिल्ला यानी 7 प्रदेशको अवस्था के कस्तो रहेको छ हामी निरन्तर रूपमा यहाँहरूसँग अपडेट गराइरहेका छौँ। हाम्रा सहकर्मीहरूले हामीसँग कुराकानी गरि नै रहनु भएको छ। यस्तैमा यति बेलामा स्वास्थ्य कर्मीहरू यानी अस्पतालमा बसेर यो जोखिमको समयमा उनीहरू काम गरिरहेका छन्। कोभिड-19 को सङ्क्रमण उनीहरू आफैलाई पनि छ तर यो डरको बावजुद पनि सेवा दिनु, यति बेलामा आफ्नो पेसाको दायित्व यो धर्मलाई आत्मसात गर्दै उनीहरूले काम गरिरहेका छन् र यति बेलामा चाहिँ भक्तपुर यानी ठिमीमा जुन नेपाल कोरिया नगरपालिका अस्पताल छ त्यहाँनिर जहाँ कोभिड-19 को टेस्ट पनि गर्ने गरिन्छ त्यहाँ र सामान्य खालका बिरामीहरू पनि त्यहाँ पुग्ने गर्दछन् र जसरी अहिले ओपीडीहरू अस्पतालमा बन्द भइरहँदाखेरि सामान्य खालका बिरामीहरूलाई यति बेलामा अस्पताल नआउनका लागि अस्पतालले आग्रह पनि गरेको छ र
जो इमर्जेन्सी बिरामी हुन्छन्, गर्भावस्थाका महिलाहरू हुन सक्छन् वा अन्य जसो डायलाइसिस गर्नुपर्ने बिरामीहरू हुन्छन्, अन्य सामान्य खालका देखिने खालका बिरामीहरू पनि हुन्छन्, उनीहरूको सवालमा के कसरी अस्पतालले उपचार गरिरहेको छ र यता ओपिडीहरू बन्द भइरहँदा धेरैजसो बिरामीहरू त्यति कष्टकर बनि नसक्दाखेरि पनि बिरामीहरू चाहिँ अस्पतालमा सेवा लिन पुग्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि उपचार गर्नका लागि निकै कठिन पनि भएको छ। यद्यपि नेपाल कोरिया नगरपालिका अस्पताल ठिमी भक्तपुरको अवस्था के कस्तो छ हामी जोडिने प्रयास गरिरहेका छौँ। यति बेलामा हामीसँग स्त्री रोग विशेषज्ञ डाक्टर जमुना किरण पौडेल हामीसँग प्रत्यक्ष हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर नमस्ते। अब अहिले जसरी यो कोभिड-19 को संक्रमणको रोकथाम गर्नका लागि सरकारले जुन खालको पहल गरिरहेको छ, तपाईहरू जस्तो स्वास्थ्य कर्मीहरूलाई निकै नै गाह्रो छ यो समयमा सेवा दिनका लागि। मैले यो नेपाल कोरिया नगरपालिका जुन यो ठिमी अस्पताल छ यसको विषयमा अलिकति कुराकानी गर्न चाहे। अहिले तपाईहरू सेवा कसरी दिइरहनु भएको छ? हजुर, हाम्रो चाहिँ अहिले यहाँ इमर्जेन्सी सेवा 24 घण्टा चलिरहेको छ। अब म चाहिँ स्त्री रोग विशेषज्ञ र यो हाम्रो महिला यो अब्स गाइने डिपार्टमेन्ट प्रमुख भएकोले हाम्रोमा चाहिँ अहिले ठ्याक्क प्रसुति गृहले जस्तै इमर्जेन्सी ओपिडी भनेर चलाएको छौँ। दिनहुँ बिहान 10 बजेदेखि 1 बजेसम्म एकजना डाक्टर बस्छौँ हामी, कन्सल्टेन्ट लेभलकै। हामीले इमर्जेन्सी ओपिडी भनेर, इमर्जेन्सी ओपिडी भन्नाले के बुझ्नुपर्छ भने डेलिभरीको डेट मिति नागेको महिलाहरू कहाँ जाने भन्ने अन्यलमा भइरहेको बेलामा मिति नागेको महिलाहरू आउनको लागि हामीले एउटा नोटिसै गरेर दिएका छौँ। र अपरेसन पछि टाँका काट्ने, घाउ रसायो भने, घाउबाट टिप जस्तो रगत जस्तो गयो भने, अथवा अब कुनै किसिमको ज्वरो रुगाखोकी त्यस्तो महिलाहरू अब गर्भवती महिलालाई आयो भने र अब रगत धेरै गर्भ अवस्थामा रगत धेरै बग्यो, माथिल्लो पेट दुख्यो, तल्लो पेट दुख्यो, बच्चा कम चल्यो, बच्चा बढी चल्यो, कम चल्यो भन्नाले एक दिनमा चाहिँ 10 देखि 12 चोटिसम्म चल्नेलाई बुझिन्छ। त्यस्तो केस र गर्भ अवस्थाको समस्या भयो। प्लस अरू पनि कस्तो छ भने हाम्रो यो 40-45 वर्षको महिलाहरू अस्ति 2-3 दिन पनि अगाडि आइराख्नु भएको छ। उहाँहरूको 2 महिना 3 महिनासम्म रगत जाँदा नि अब ओपिडी खुला छैन, कहाँ जाने भन्ने छ। धेरै मात्रामा रगत बग्यो भने त्यसलाई पनि हामी इमर्जेन्सी नै मान्छौँ। त्यसलाई हामीले इमर्जेन्सी ओपिडी सञ्चालन गरेर सुविधा दिइराखेको छौँ। र 24 घण्टा हाम्रो डेलिभरी र सिजरियन सेक्सन चाहिँ भइरहेको छ। प्लस हाम्रो हस्पिटलले अर्को के गरेको छ भने हाम्रोमा कोभिड टेस्ट पनि हुने भएकोले हामीले यसमा हाम्रोमा चाहिँ पहिलादेखि नै आरटीपीसीआर टेस्ट गरिराखेका छौँ र पछि गएर आरटीडी टेस्ट नेपाल सरकारले पठाएको अवस्था छ। हजुर, आरटीपीसीआर टेस्टमा चाहिँ हामीले 130 जना जति जुन ठिमी नगरपालिकामा हाम्रो नगरपालिकाले सञ्चालन हस्पिटल भएकोले यहाँको यो जुन मेयर साहबदेखि लिएर जुन जनअधिकृत अधिकारीहरूले हाम्रो यो वार्ड अध्यक्षहरूले एकदम राम्रो पहल गर्नुभएको छ। घर घरबाट विदेशबाट आउने सबै जनतालाई उहाँको ट्रेस आउट गरेर जुन यो के भन्छ यो जीआईएस भन्छ नि, जियोग्राफिकल यो इन्फर्मेसन सिस्टमबाट उहाँहरूलाई लिएर आएर हामीले आरटीपीसीआर गरेको 130 जनाको टेस्ट गरेकोमा 130 जनाकै नेगेटिभ आएको छ। यो जीआईएस गर्ने बेलामा फाइदा के हुँदो रहेछ भने यो आइटीहरूले चाहिँ यदि कसैको पोजिटिभ आयो भने त्यो एरियाको सबै हामीले नेटको थ्रु थाहा पाउने भयौँ र त्यो एरियाको सबैलाई हामीले सङ्कलन गर्न सक्ने भयौँ। र प्लस हामीले अब गाइनेको लागि के गरेको छौँ भने यदि अब महिलाहरू आउने त अब गर्भ अवस्थामा अथवा सुत्केरी अवस्थामा इमर्जेन्सी अपरेसन हाम्रो चलिरहेको छ। त्यो बेलाको लागि चाहिँ तपाईको शङ्कास्पद आयो भने हामीले उहाँहरूलाई पनि अपरेसन गर्नुपर्ने बिरामी अथवा डेलिभरी लिनेलाई अब शङ्कास्पद छ भनेर हामीले नलिने, सर्भिस नदिने त कुरा आएन। त्यो हिसाबले हामीले त्यही अनुसार पिपी लगाएर र बिरामीलाई चाहिँ हामीले आरटिडी गरेर इमर्जेन्सी केसमा आरटिडी गर्छौँ, किनभने यो ब्लडबाट जाँच हो। यो चाहिँ आधी घण्टामा रिपोर्ट तुरुन्तै तयार हुन्छ, हामी सबै गर्न सक्ने टेस्ट हो यो। हामीले आरटिडी गरेर इमर्जेन्सी सिजरियन गर्ने प्लान गरेका छौँ। अहिलेसम्म हामीसँग शङ्कास्पद अथवा पोजिटिभ केस आएको छैन र हामीले शङ्कास्पद पोजिटिभ केसको लागि छुट्टै अपरेसन थिएटर पनि तयार गरिसकेको छौँ। हाम्रो अरू जनरल इमर्जेन्सी अपरेसन हुने छुट्टै छ र पोजिटिभको लागि चाहिँ अपरेसन हुने पछि आइसोलेसन बेड पनि तयार छ। 16वटा आइसोलेसन बेड छ, भेन्टिलेटर 4वटा छ। त्यही भएर हामीले यसको लागि अहिलेसम्मको तयारी चाहिँ यति छ।
अझै नेपाल सरकारले थप सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। हजुर डाक्टर साहब, अब अहिलेसम्म जस्तो यहाँले 24 घण्टा डेलिभरी पनि त्यहाँनिर त्यो काम पनि भइरहेको छ, कोभिड टेस्ट पनि सँगसँगै अगाडि बढाइरहँदाखेरि चाहिँ दैनिक रूपमा त्यहाँ जस्तो सामान्य उपचार लिनका लागि कति बिरामीहरू पुग्ने गरेका छन्? अहिले त अब सामाजिक दूरीलाई पनि मेन्टेन गर्नु भनेर पनि भनिरहनु भएको छ तपाईँहरू आफैले पनि, होइन? चापको हिसाबमा कस्तो छ? तापको हिसाबमा हाम्रो अरू बेलामा चाहिँ गाइनेको ओपिडी सङ्ख्या भनेको एक दिनमा त्यही 80 देखि 90 जना हुनुहुन्थ्यो भने अहिले आएर चाहिँ यो हाम्रो जुन इमर्जेन्सी ओपिडी सर्भिस चलाएको छौँ यसमा पनि हाम्रो 15 देखि 25 जना चाहिँ दैनिकै आइराख्नु भएको छ। र हाम्रो जुन वार्डमा चाहिँ कहिले पनि वार्ड खाली छैन, किनभने कतिपय अब संस्थाहरू, स्वास्थ्य संस्थाहरू, स्पेसल्ली अब प्राइभेट संस्थाहरू हुन त उहाँहरूसँग पूर्वाधार पुरै नभएको ठाउँमा चाहिँ अब सञ्चालित छैन। उता एन्टिनेटल गराइराखेको केसहरू, जुन गर्भ अवस्थाको जाँच त्यहाँ गराएकोहरू पनि यहाँ खुल्ला छ भनेर आइराख्नु भएको छ। हामीले त्यो रोकेको छैनौँ, किनभने नेपालमा अहिले प्रसुक्रियाको चाप एकदमै बढी छ र हामीले पनि त्यही प्रसुक्रियालाई लोड नगरौँ भनेर हामीले सक्दो चाहिँ सेवा यहाँबाट दिइरहेको छौँ। हजुर, अब यो समयमा सबै हस्पिटलको ओपिडी सेवाहरू बन्द भइरहँदाखेरि निकै आकस्मिक उपचारका लागि मात्रै प्राय अस्पताल आउनका लागि बिरामीहरूलाई आह्वान पनि गरिरहँदाखेरि प्राइभेट हस्पिटलमा सेवा लिइरहेका बिरामीहरू पनि यति बेलामा चाहिँ त्यो अस्पतालहरूमा उपचार लिन आएका छन् वा छैनन्? बिरामीहरू कस्तो कस्तो खालको बिरामीहरू आइरहनु भएको छ? होइन, यस्तो छ बिन्ताजी, अब बाहिर प्राइभेटमा जचाइराखेको बिरामी पनि कस्तो छ भने पहिला 2 चोटिसम्म, अस्ति पनि 2 दिन अगाडि पहिला 2 चोटिसम्म अपरेसन गरेर बच्चा जन्माएको महिला हुनुहुन्थ्यो। यो तेस्रो चोटि थियो, उहाँको डेट 40 हप्ता पनि भइसकेको छ, किनभने यो लगभग तेस्रो चोटि अपरेसन भनेको हामीले 36 देखि 37 हप्तामा बच्चा निकाल्नु पर्ने हुन्छ। पाठेघट नफुटोस्, पहिला चिरेको जुन घाउ छ त्यो टाँका चाहिँ नफुटोस् भन्ने। अब उहाँहरूलाई जाने ठाउँ भएन, आफूले देखाएको सेन्टर चाहिँ बन्द छ। त्यसपछि अब हाम्रोमा ओपिडी खुला छ र हामीले चाहिँ अनलाइन नम्बर पनि दिएका छौँ। त्यो नम्बर मार्फत हामीलाई फोन आयो, हप्ता भयो के गरौँ डाक्टर साहब भनेर, पेट पनि दुखेको थियो उहाँलाई, र तुरुन्तै आउनुहोस् भनेर त्यही दिन हामीले शल्यक्रिया गऱ्यौँ। गरे उहाँको त्यो अवस्था हेर्दाखेरि चाहिँ कस्तो छ भने कतिपय संस्था बन्द भयो, जाने मान्छेलाई जान अप्ठ्यारो छ, र हामीलाई अप्ठ्यारो के भइरहेको छ भने हाम्रो संस्था खुला छ भन्ने जुन जनमानसमा मेसेज गएको छ, कतिपय नचाहिनेहरू पनि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्त्रीरोग विशेषज्ञ डाक्टर जमुना किरण पौडेल। पछिल्लो समयमा अस्पतालहरूमा के कसरी सेवा उहाँहरूले दिइरहनु भएको छ, अझ विशेष गरी नेपाल कोरिया मैत्री अस्पताल जुन थिमी भक्तपुरमा रहेको छ, यो विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। फेरि पनि हामी जोडिन्छौँ उहाँसँग। हजुर डाक्टर साहब, सुन्दै हुनुहुन्छ? हजुर हजुर, त्यही अब मेन चाहिँ जसलाई अति आवश्यक छ, यो ओपिडी भनेको सबैजनाको लागि खुलेको होइन, जसलाई अति आवश्यक छ, जुन हामीले नोटिसमै दिएको छौँ, गर्भवती महिलालाई भएको समस्या, बच्चा कम चल्ने, रगत जाने, पानी जाने, डेट नाग्यो, पहिलाको अपरेसन हो भने 38 देखि 39 हप्तामै आउनु होला, पहिला अपरेसन होइन भने 41 हप्तापछि मात्रै आउनुभयो हुन्छ। त्यो कुराको लागि हामीले दैनिक इमर्जेन्सी ओपिडी चलाएको छौँ। तर यस्तो हुँदा अलिकति समस्या के भोगिरहेको छौँ भने यो हस्पिटलमा खुला छ भनेपछि जुन 5 महिना 6 महिनाको पनि एन्टिनेटल आइराख्नु भएको छ, हामीले अब योचोटि आउनुभयो ठिक छ जाँच गरिदिन्छौँ, अब चाहिँ लकडाउन खुलेपछि आउनु होला भनेर चाहिँ पठाउने गरेका छौँ बिन्ताजी। अब अहिले चाहिँ हजुरहरू आफैलाई पनि जोखिम छ यो समयमा ड्युटी गर्नका लागि, त्यो अस्पतालमा जस्तो औषधिहरू को व्यवस्थापन के कस्तो छ? तपाईँहरूलाई पनि आफैलाई जस्तो पिपीदेखि जे सरसामग्रीहरू तपाईँहरूलाई चाहिन्छ यो समयमा, त्यसको उपलब्धता के कस्तो छ? अब यस्तो छ बिन्ताजी, पहिला चाहिँ हामीसँग पर्याप्त सामग्री थिएन, हामी अलिकति हतोत्साहित पनि भएको थियौँ, किनभने हामीलाई अलिकति यो सामान धेरै पर्याप्त नभएकोले। अहिले आएर हाम्रो नगरपालिकाले धेरै राम्रो कार्य गर्नुभएको छ। टेस्ट, कन्ट्याक्ट ट्रेसिङ, अब यो लगभग यो नगरपालिकाबाट विदेशबाट आउने र शङ्कास्पद सबैको टेस्ट गरिसकेको अवस्था छ। र सँगै हामीसँग के छ भने अहिले चाहिँ हाम्रो अहिलेको अवस्थामा पिपी युज गरेको छैनौँ, किनभने त्यस्तो चाहिने बिरामी आएको छैन, एक्सेप्ट हाम्रो फिभर क्लिनिक चलाएको छौँ। ज्वरो आएको क्लिनिकमा बस्ने डाक्टर साहबहरू र इमर्जेन्सीमा बस्ने डाक्टर साहबलाई फुल फेस पिपीमा बस्न लगाएको छौँ। र अरूको लागि हाम्रो इमर्जेन्सीको लागि लगभग पिपी भनेको हाम्रो 60 देखि 70 वटा मात्रै छ। अब त्यसमा पनि ए क्वालिटी भनेको चाहिँ जुन हाम्रो इन्टरनेसनल मान्यता भएको एकदम राम्रोवाला चाहिँ हामीसँग 25-26 वटा छ। र अरू चाहिँ नेपालमै बनेको अब यो नभन्दा केही ठिक छ भन्ने खाले चाहिँ अर्को 60 जति छ। त्यो हेरेर हाम्रो
60 देखि 80 को हाराहारीमा मात्रै पिपी भएकोले अलिकति अप्ठ्यारो छ। भोलि धेरै मास आयो भने फेरि यो कोभिडै हेर्ने हस्पिटल भएकोले हामीलाई चाहिँ अलिकति सरकारले यसमा बढी नै सहयोग गर्नुभए धेरै राम्रो हुने थियो। नगरपालिका भनेको कस्तो भने स्थानीय विकास भयो। नगरपालिकामा भएको बजेटमा उहाँहरूले धेरै राम्रो सहयोग गर्नुभएको छ। हाम्रो यहाँको जुन नगरपालिकाको मेयर हुनुहुन्छ, थिमी नगरपालिकाको मदन सुन्दर श्रेष्ठजी हुनुहुन्छ। उहाँले बेला बेला हस्पिटल आउने, हेर्ने, लाई टेस्ट गर्ने र शङ्कास्पद बिरामी उहाँ आफैले ल्याएर एकजना आइसोलेसनमा भर्ना पनि गर्नुभएको थियो। आज उहाँको डिस्चार्ज हुँदैछ। एकजना इन्डियाबाट आएको, अस्ति न्युजमा पनि सुन्नुभयो होला, इन्डियाबाट आउनुभएको व्यक्ति ज्वरो खोकी लागेर चोकमा हाम्रो मेयर साहबले ल्याएर भर्ना गर्नुभएको थियो। उहाँको अहिले हेर्दाखेरि चाहिँ यो कोभिड नभइकन टेस्ट नेगेटिभ आयो, ट्युबरक्लोसिसको लाइनमा ट्रिटमेन्ट गरियो र आज उहाँको डिस्चार्ज गर्ने पनि प्लान छ। अब उहाँको आफन्त नभएकोले कसलाई जिम्मा लगाउने भन्ने अलिकति समस्या भइरहेको छ। डाक्टर साहब, अब यो समयमा लकडाउनले गर्दाखेरि घरभित्रै बस्न बाध्य छन्। कतिपय गर्भवती महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूको अब कसैको एउटा डेट पनि नजिक आइसकेको हुनसक्छ, हतोत्साहित आत्तिनु भएको हुनसक्छ। एउटा आत्मबल दिनका लागि तपाईँ उहाँहरूलाई सुझाव के दिन चाहनुहुन्छ? कसरी चाहिँ उहाँहरूले यो समयमा आफूलाई घरभित्रै पनि सुरक्षित राख्न सक्नुहुन्छ एउटा स्वास्थ्यको हिसाबले? हजुर, अहिले मैले भेटेको धेरै गर्भवती महिला अलिकति बढी डराइराख्नु भएको छ। यो कोभिडबाट त्यस्तो डराउनु पर्ने छैन। हामीले भनिहाल्यौँ, हामीले ओपिडी नचलाए पनि 24 आवर इमर्जेन्सी सर्भिसमा हामी सधैँ छौँ। हामी जुन अवस्थामा पनि उपचारमा हामी लाग्ने छौँ, यो चाहिँ हामी प्रतिबद्धता दिन्छौँ। सबै हस्पिटलमा डाक्टर साहबहरू हुनुहुन्छ, मेडिकल स्टाफहरू हुनुहुन्छ, हस्पिटल खुल्ला छ। भिडभाड कम गर्नको लागि मात्रै ओपिडी बन्द गरे हो र कोही पनि गर्भवती महिला आत्तिनु पर्दैन। उहाँहरूको डेलिभरी अथवा शल्यक्रिया जे गर्नुपर्छ अथवा अन्य रोगको बिरामीले नि सुविधा सबै उपचार पाइराख्नु भएको छ, त्यसको लागि आत्तिनु पर्दैन। तर एउटा कुरा म जनमानिसमा के भन्न सक्छु भने प्लिज यो चाहिँ भिडभाड चाहिँ कम गरिदिनु होला। किनभने आज पनि म उसमा बालकोटमा बस्छु, बालकोटमा आज बिहान म निक्लिँदा लगभग त्यहाँ त्यो तरकारी किन्न जानेको भिड, मान्छे बाहिर निक्लिएको देख्दा अलिकति मलाई डर लाग्यो। किनभने हामीले जुन यो कोभिडको चेन ब्रेक गर्नको लागि नेपाल सरकारले गरेको लकडाउनको पालना गरिदिनु भयो भने हामी सबैको स्वास्थ्यको लागि हो। यसलाई चाहिँ अलिकति लापरवाहीको रूपमा नलिकन सिरियसली पालन गरिदिनु भन्ने जनमानसमा यो एउटा सन्देश दिन चाहन्छु। डाक्टर साहब, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद तपाईँहरूलाई पनि। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो स्त्रीरोग विशेषज्ञ डाक्टर जमुना किरण पौडेल। हामीले नेपाल कोरिया मैत्री अस्पताल टिमी भक्तपुर, जहाँ कोभिड-19 को पनि टेस्ट हुने गर्दछ र त्यहाँ सामान्य खालका बिरामीहरू पनि, र यस्तो बेलामा जुन गर्भवती महिलाहरूको सवालमा पनि केही अलिकति गाह्रो समय छ, उनीहरू आत्तिन सक्छन् र अन्य खालका विभिन्न खालका रोग लागेका बिरामीहरूलाई पनि यो समयमा घरभित्रै बस्नुपर्ने बाध्यता, कोभिड-19 को जसरी सरकारले लकडाउनलाई पालना गर्नुपर्ने भनेर आग्रह गरिरहेको छ र घरभित्रै बस्नुपर्ने र अस्पताल जाँदाखेरि अहिले ओपिडी सेवा बन्द हुँदाखेरि चाहिँ एउटा चिकित्सकहरूले पनि यो जोखिम मोलेरै काम गरिरहेका छन्। अत्यावश्यक बिरामीहरू अस्पताल आइदिनुहोस्, यद्यपि अहिले त्यस्तो साह्रै गाह्रो नभएका बिरामीहरू चाहिँ घरमै बसेर सहयोग गरिदिनुहोस्। इमर्जेन्सी परेको खण्डमा हामी चिकित्सकहरू चाहिँ सेवा दिनका लागि हरपल तयार छौँ। आफ्नो जुन कामको सेवाको यो धर्मलाई हामीहरूले बुझेका छौँ भनेर उहाँहरूले पनि बेला बेलामा अपिल गर्नुभएको छ। र त्यहाँ नेपाल कोरियन मैत्री अस्पतालको अवस्था के कस्तो छ, अहिले के कसरी त्यहाँ सेवा दिइरहेको छ भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शकबिन, अब नेपालमा योभन्दा कोभिड-19 को संक्रमण वा यो सङ्कट आउनुभन्दा पहिला पनि एउटा बेरोजगारीको समस्या सदैव रहेको छ। लामो समयसम्म राजनीतिक स्थिरता नहुनु र अहिले बल्ल बल्ल जसरी जनताले जनादेश दिएर एउटा बलियो सरकार निर्माण गरेका छन्, यसका सपना पनि धेरै नै जोडिएका छन्। तर सरकारले जुन प्रकारको एउटा योजनाहरू ल्याएको छ, त्यो योजना एउटा रोजगारीसँग सम्बन्धित भएर हेर्दाखेरि युवाहरू अझै पनि बेरोजगार छन्। सरकारले व्यवस्थित गर्न सकेको छैन। विदेश जानेको संख्या दिन प्रतिदिन बढिरहेको तथ्याङ्क थियो। अहिले यी सबै कामहरू ठप्प भइरहँदाखेरि अब कोभिड-19 को यो सङ्कटलाई पार लगाइसकेपछि धेरै युवाहरू विदेशमा रहेका नेपाल आउनेछन्। तिनलाई पनि सरकारले व्यवस्थित गर्नुपर्नेछ र अब सरकारले रोजगारीको व्यवस्था गर्नुको अर्को विकल्प पनि छैन। यसका लागि सरकारले के कसरी काम गर्दैछ, बेरोजगारी वा रोजगारीका क्षेत्रलाई सरकारले कसरी अब अवलम्बन गर्नुपर्छ भन्ने एउटा बाध्यता पनि आइरहँदाखेरि यस सम्बन्धी हेरौँ एक रिपोर्ट।
महामारीले रोजगारदाता देशहरूमा रोजगारी गुमेपछि नेपालीहरू स्वदेश फर्कने तर्खरमा छन्। देशमै यति बेला व्यापक बेरोजगारी रहेको अवस्थामा रोजगारीका लागि विदेशीका युवाहरू पनि स्वदेश फर्किएपछि बेरोजगारीको समस्या झन विकराल बन्ने निश्चित छ। नेपालको अर्थतन्त्रमा ठूलो योगदान दिने रेमिट्यान्स आउन बन्द भएमा वा कम भएमा नेपाल आर्थिक मन्दीतिर धकेलिने कतिपयको अनुमान छ। पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा रेमिट्यान्सको अंश घट्ने भए पनि कृषि स्वरोजगारी सृजना, प्राविधिक जनशक्ति उत्पादन र राज्यद्वारा सृजित रोजगारी अबको विकल्प हुन सक्ने बताउनुहुन्छ। कुल गार्हस्थ्य उत्पादनको 27% जति हिस्सा रेमिट्यान्सले ओगटिरहेको थियो। अब यो हिस्सा चाहिँ ओगट्न सक्ने सम्भावना देखिँदै नेपालमा विदेशबाट फर्केका युवाहरूलाई चाहिँ रोजगारी दिन चाहिँ नेपालले 3-4 कुरामध्ये 1 कृषिमा, 2 स्वरोजगारीमा, 3 अलिकति पोलिटेक्निक एउटा चाहिँ प्राविधिक सिप तालिम दिएर अगाडि बढ्ने र चौथो भनेको चाहिँ राज्य प्रणालीले रोजगारीको अवसर बढाउने तर्फ नै जानुपर्छ। उत्पादन क्षेत्रमा ठूलो सम्भावना भएको र यसका लागि औद्योगिक विकास हुनु आवश्यक रहेको विश्लेषक डाक्टर गोपीलाल नेउपानेको तर्क छ। अब देशमा रोजगारी सृजना गर्ने कार्यमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। नेपालले एउटा अवसरको रूपमा लिएर ती युवाहरूको बुद्धि, क्षमता र सिपलाई नेपालको हितमा लगाउन सक्ने नेपालमा एकदम पोटेन्सियल क्षेत्र युवाहरूको लागि भनेको प्रोडक्सन क्षेत्र हो। उद्योगहरू खोल्ने निजी क्षेत्रको भूमिका असाध्यै ठुलो हुन्छ, किनकि सरकारले मात्रै गरेर सक्दैन। झन् नेपाल जस्तो कम रिसोर्स भएको देशमा निजी क्षेत्र नै हो अगाडि आउने र यो निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रका अप्ठ्याराहरूलाई सल्भ गर्ने, त्यसका समस्याहरूलाई सुन्ने। देशको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा राख्ने वैदेशिक रोजगारीमा कमी आउँदा त्यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा पर्ने निश्चित प्राय छ। देशमा बेरोजगारीको विकराल समस्या आउन नदिन र अर्थतन्त्रलाई मन्दीमा जानबाट जोगाउन सरकारवाला सबैले समयमै सोच्नु आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। सरकारले कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि जारी लकडाउनको 36औं दिनसम्म आइपुग्दाखेरि विभिन्न रणनीति लिएर काम गरिरहेको छ र यति बेलामा विभिन्न प्रदेशको अवस्था के छ भनेर जानकारी लिने क्रममा हामी सुर्खेततर्फ लाग्छौं। हाम्रा सहकर्मी विवश सेजवाल हुनुहुन्छ। विवशजी, हजुर बिन्ताजी, लकडाउनको जारी लकडाउनको अवस्था लम्बिरहँदाखेरि अहिले हिजो अस्ति भन्दा आजको स्थिति के कस्तो छ, फरक के हुँदैछ त्यहाँ? बिन्ताजी, भर्खरै अब यो लकडाउनलाई यहाँका स्थानीय बासिन्दाहरूले नजिकबाट बुझेर अहिले पछिल्लो समयमा प्रशासनिक क्षेत्र र सरकारी तर्फबाट लकडाउनलाई बल प्रयोग गर्नुपर्ने अवस्था कर्णाली प्रदेशमा छैन। विशेष गरेर पछिल्लो समयमा कर्णाली प्रदेशमा बाहिरबाट नागरिकहरूलाई उद्धार गरेर सम्बन्धित स्थानीय निकायसम्म पुर्याउनको लागि कर्णाली प्रदेश सरकारले मन्त्री परिषद स्तरबाट नै एउटा निर्णय गरिसकेपछि बाहिरबाट आएका मान्छेहरूलाई सम्बन्धित स्थानीय तहसम्म पुर्याउनको लागि जुन मन्त्री परिषदले निर्णय गरेको छ, यहाँ केही सरकारवालाहरूले यसको विरोध जनाएका छन्। किनभने बाहिरबाट आएका मान्छेहरू क्वारेन्टाइनमा नबसेर सिधै स्थानीय तहसम्म जाँदाखेरि र स्थानीय तहमा पनि क्वारेन्टाइनमा बस्न नमान्दाखेरि यसले धेरै ठुलो समस्या निम्तिन सक्छ भनेर यदाकदा केही नगरपालिका र केही सरकारवालाहरू पक्षले विरोध जनाएका छन् भने प्रदेश सरकारले यो निर्णय भनेको आफ्ना नागरिकहरूलाई उद्धार गर्नु सरकारको दायित्व भनेर भनेको छ। बिन्ताजी, अहिले जसो त्यहाँनिर स्वास्थ्य दायरालाई चाहिँ यो परीक्षणको दायरालाई चाहिँ कसरी अगाडि बढाइएको छ, अवस्था के छ, अहिलेसम्म कति टेस्ट भयो? अब अहिलेसम्म यहाँ कर्णाली प्रदेशमा सबै जिल्लामा गरेर धेरै टेस्ट भइसकेको छ। विशेष गरेर पछिल्लो समयमा जो किटको अभाव भनेर भनिएको थियो त्यो अझ केही दिनका लागि अझ यहाँ अप्ठ्यारो रहेको छ। त्यसो भएको हुनाले अब अहिले पछिल्लो समयमा कर्णाली प्रदेशमा जति टेस्ट भएको छ हामी यो मानेमा भाग्यमानी छौँ। कर्णाली प्रदेशमा टेस्ट गरिएका जति सबै नेगेटिभ भयो भनेर हिजो मात्रै प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले मलाई जानकारी दिनुभएको थियो। बिन्ताजी, हजुर, अहिले स्वास्थ्य सजगता कसरी अपनाइएको छ?
स्वास्थ्य सजगता विशेष गरेर कर्णाली प्रदेश सरकारले आफ्नो तर्फबाट क्वारेन्टाइन निर्माण गरिसकेको अवस्था र स्थानीय तहमा पनि क्वारेन्टाइन निर्माण भइसकेको अवस्थामा अहिले यदाकदा सुन्न आएको जो बाहिरबाट हिजो आज 3 दिन लगाएर 7,000 भन्दा बढी मान्छेहरू कर्णाली प्रदेशभित्र जो बाहिरबाट भित्रिएका छन् तिनी मान्छेहरू स्थानीय तहमा केही स्थानीय तहहरूमा उनीहरूले क्वारेन्टाइनमा बस्न नमानिराखेको अवस्थामा अलिकति केही समस्या पैदा भएको भनेर स्थानीय जनप्रतिनिधिहरूले म कहाँ केही सूचना आएको थियो भने बिन्ताजी तर प्रशासनिक क्षेत्रबाट यसलाई चाहिँ क्वारेन्टाइनमा राखिनुपर्छ भनेर कर्णाली प्रदेश सरकारले पछिल्लो समय कडा निर्देशन चाहिँ दिएको छ। विपक्षी जसो सरकारले निजी प्रयोगशालाबाट पनि कोरोना भाइरसको परीक्षण गर्ने बाटो पनि खुलाएको छ। यस सम्बन्धमा त्यहाँ चाहिँ जस्तो जो स्वास्थ्यको विषयमा त्यहाँ हेर्नुहुन्छ उहाँहरूसँग तपाईँहरूले के प्रतिक्रिया लिनुभएको छ? अब त्यहाँको स्थानीय सरकारले यो बाटो खुलाइसकेपछि चाहिँ निजी प्रयोगशालाबाट पनि कोरोना भाइरसको चेक गर्नका लागि चाहिँ खुलाइसकेपछि अब त्यहाँ के कसरी काम हुन्छ? कति अस्पतालहरू छन्? सहकार्य गर्न सकिने अवस्था छ वा छैन? के छ अवस्था? अब पछिल्लो समयमा यो जो बाहिर कुरा आएको छ यसलाई आधार मानेर मात्रै हेर्ने हो भने पनि कर्णाली प्रदेशमा अहिलेसम्म जम्मी 2वटा मेसिन मात्रै उपलब्ध सङ्घीय सरकारले गराएको छ बिन्ताजी। ती 2वटा मेसिनले पनि नदानिसकेपछि योभन्दा अलि अगाडि केही किटहरू चेक गर्नको लागि स्वाब टेस्टको लागि सङ्घीय राजधानी काठमाडौँ र सुदूरपश्चिमको राजधानी धनगढीमा पुर्याउनु पर्ने जुन अवस्था सिर्जना भएको थियो पछिल्लो समय ठुलो पावरको मेसिन यहाँ सङ्घीय सरकारले फेरि दोस्रो पटक उपलब्ध गराइसकेपछि यहाँ टेस्टको लागि चाहिँ किटहरूको अभाव जुन खड्किएको छ त्यसले गर्दाखेरि अलिकति केही समस्या पैदा भएको हो। तर यद्यपि अहिले जो पछिल्लो समयमा किटहरू अभाव खटिए पनि हिजो अस्ति मात्रै मैले कर्णाली प्रदेश स्वास्थ्य निर्देशक रीता भण्डारी जोशीसँग मैले कुराकानी पनि गरेको थिएँ। उहाँको अनुसार कर्णाली प्रदेशमा अहिले उपलब्ध भएको किट बाहेक अरू 10,000 किट उपलब्ध सङ्घीय सरकारले गराइदिएको भए चेक गर्नको लागि कर्णाली प्रदेशमा सजिलो हुने थियो भनेर उहाँले भन्नुभएको छ। अहिले अरूसँग सहकार्य गर्ने भन्दा पनि अहिले प्रदेश अस्पताल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले चेक गरिराखेको अवस्था हो बिन्ताजी। विवशे अहिले त्यहाँ जति पनि अस्पतालहरू छन् ती अस्पतालहरूमा भेन्टिलेटर आइसोलेसनको अवस्था के कस्तो छ? क्वारेन्टाइनमा बसेका मानिसहरूको स्वास्थ्य स्थिति के कस्तो छ? अवस्था के छ? पछिल्लो समयमा क्वारेन्टाइनमा बसेका 2 लट मान्छेहरू क्वारेन्टाइनमा बसालेर कर्णाली प्रदेश सरकारले उनीहरूलाई सही गन्तव्य र सम्बन्धित घरतर्फ पठाइसकेको छ भने आइसोलेसन र भेन्टिलेटरको अवस्था कर्णाली प्रदेश अस्पताल र कर्णाली प्रदेश सरकारले तोकेका विशेष गरेर 3वटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली प्रदेश अस्पताल र सामुदायिक अस्पताल चौरजारी जो रुकुममा अवस्थित छ यी अस्पतालहरूमा जुन तोकेको छ यसमा चाहिँ क्वारेन्टाइन र आइसोलेसनको अवस्था एकदम रेडी अवस्थामा रहेको छ। निजी अस्पतालहरूले अत्यावश्यक सेवाहरू बाहेक अरू त्यसरी चाहिँ सेवा उपलब्ध दिएको भेटिएको छैन र प्रदेश अस्पताल र सरकारी अस्पतालहरूमा पनि अत्यावश्यक सेवा बाहेक अरू चाहिँ सामान्य बिरामीहरूलाई चाहिँ अहिले त्यसरी अस्पतालमा नआउनुहोस्, तपाईँहरू घरमै बसेर औषधि प्रयोग गर्नुहोस्, डाक्टरको सल्लाह फोनबाट नै लिन सक्नुहुन्छ भनेर यहाँका डाक्टरहरूको अस्पतालको तर्फबाट यहाँ डाक्टरहरूको फोन नम्बर उपलब्ध गराइसकेपछि अहिले खासै त्यस्तो जटिल समस्या चाहिँ देखिएको छैन बिन्ताजी। हवस् त, अपडेट गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो सुर्खेतबाट हाम्रा सहकर्मी विवश सेजपाल। पछिल्लो त्यहाँको अवस्था के कस्तो छ उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, अहिलेसम्म कोभिड-19 का सङ्क्रमितहरू नेपालमा 52 जना यो सङ्ख्या पुगेको छ भने विभिन्न स्थानमा PCR विधिबाट कोरोना परीक्षण भइरहेकोमा अहिले यसको सङ्ख्या त्यस्तो बढिसकेको छैन र उपचार पश्चात 16 जना घर फर्किसकेका छन्। यो निकै सकारात्मक खबर पनि हो र अहिले सबैभन्दा बढी विराटनगरमा 31 जना उपचाररत रहेका छन् भने वीरगञ्जमा 3 र भरतपुर र कैलालीमा 1-1 जना उपचाररत रहेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। कोभिड-19 को समग्र पछिल्लो प्रदेशहरूको अवस्था के कस्तो छ, त्यहाँ अस्पतालमा उपचार के गरी भइरहेको छ, किट अभाव छ वा छैन, समग्र लकडाउनको कारणता के कस्तो भइरहेको छ भन्ने विषयमा हामीले यहाँहरूलाई निरन्तर रूपमा अपडेट गराइरहेका छौँ। अहिलेका लागि पालो भएको छ विश्रामको।